जीवन में दुख र सुख हर व्यक्ति को जीवन में आउँछ। दुख र सुख को कारण चाहिँ के हो त? के को गर्दा हामीलाई जीवन में दुख हुन्छ? के को गर्दा हाम्रो जीवन में सुख हुन्छ? एउटै चीज हो, त्यो हो हाम्रो मन। सुख दिने वाला पनि मन हो, दुख दिने वाला पनि मन हो। मुक्ति दिने वाला पनि मन हो, बन्धनमा हाल्ने पनि मन हो। र आजसम्म विज्ञानले मनलाई बुझ्न सकेको छैन। शरीरका सबै अङ्गको बारेमा जानकारी लियो, यहाँसम्म कि हाम्रो दिमागको बारेमा, मस्तिष्कको बारेमा पनि धेरै जानकारी विज्ञानले प्राप्त गर्यो। सम्पूर्ण नभए पनि धेरै जानकारी प्राप्त गर्यो। त दुईटा चिजको जानकारी विज्ञानलाई छैन, चेतनाको बारेमा अनि मनको बारेमा। किन छैन भन्दा, यो दुईटा मेटाफिजिकल हो, पराभौतिक हो। विज्ञान भौतिक हो, मन र चेतना पराभौतिक हो। पराभौतिकलाई जान्ने, त्यसलाई एक्सपेरिमेन्ट गर्ने, त्यसलाई एक्सपिरियन्स गर्ने भौतिक विज्ञानमा केही साधन छैन। त्यसकारणले आज विज्ञानको यति प्रगति भएर पनि मानव झन् बेसी अशान्त भएको छ, दुखी भएको छ। यो दुईटाको साइन्स चाहिँ अध्यात्म विज्ञान हो। स्पिरिचुअल साइन्सले मन र चेतनाको रहस्य बुझाउँछ। अनि मनलाई बुझेन भने मन के हो, कसरी गर्दैछ, यो किन मेरो बन्धनको कारण छ, किन यो दुःखको कारण छ, कसरी यसले मलाई सुख दिन्छ, यो रहस्य बुझेन भने जीवनभरि दुःख पाउने हो। हाम्रो सुब्बाजीले सुनाएको कथा नि, न अहिलेको न पछिको, दुईवटा जीवन बर्बाद हुने हो। अनि जसले यो मनको रहस्यलाई बुझ्यो, त्यो अहिलेको पनि हो, पछिको पनि हो। उसको जीवनमा छ ही छ, अहिले पनि छ, अर्को जन्म पनि उसले कि त मुक्ति पाउँछ, मुक्ति पाएन भने भगवान् कृष्णले भनेको छ, श्रीमान घरमा जन्म लिन्छ, फेरि त्यही ज्ञानलाई प्राप्त गर्छ, मनको साधना गर्छ, अगाडि बढ्छ। र सज्जनो, मनलाई बुझ्नु पर्ने छ भनेको पनि छ। मन बन्धनको कारण हो। मन एवं मनुष्यनाम कारणम बन्धन मोक्ष हो। तिमीलाई यो संसारमा पनि बाँध्ने मन हो, अनि मुक्ति दिने पनि मन हो। हाम्रो यहाँ एउटा कथा सुनाउँछ कि कसरी यो मन मुक्ति र बन्धनको कारण हो, के गर्दा चाहिँ यो बन्धनमा हालेको छ, के गरेर यो मुक्ति दिन्छ हामीलाई। एउटा सानो दोकान थियो, पान बेच्ने दोकान, पनवाडीको दोकान। एउटा भक्त गुरु महाराजको दर्शन गर्नु जाइरहेको थियो। बाटोमा त्यो दोकानमा केही चिज किन्नु पसेछ, मालिक थिएन त्यति बेला, सुगा रहेछ एउटा पिन्जरामा बन्द। सुगाले सोध्यो, हे भाइ, तपाईँ कहाँ गएको भन्दा, म मेरो गुरु महाराजकोमा गएको दर्शन गर्नु भन्यो। तपाईँको गुरु महाराजले के गर्छ? मेरो गुरु महाराजीले मनलाई, मनुष्यलाई बन्धनबाट छुटाउने उपाय दिन्छ, बन्धन मुक्त गरिदिन्छ। एहे, धेरै राम्रो कुरा गर्नुभयो, मेरो बारेमा पनि गुरु महाराजलाई सोधिदिनु नि, म कसरी यो बन्धनबाट मुक्त हुन सक्छु भनेर त्यो निवेदन त्यो सुगाले त्यो भक्तलाई राखिदियो। भक्त गयो, गुरु महाराजको दर्शन गर्यो, सत्सङ सुन्यो। फर्किने बेला मलाई त्यो सुगाको कुरा याद आएछ कि सुगाले मलाई एउटा काम हराएको थियो। र उसले गुरु महाराजलाई भन्यो, ए गुरु महाराजजी, मैले एउटा सुगालाई भेटेको थिएँ, त्यो सुगाले मलाई यो सोधिदिनु भनेको छ, म बन्धनमा छु, योबाट कसरी मुक्त हुन्छु भनेर। त्यो सुन्ने बित्तिकै गुरु महाराजजी मूर्छित भएर त्यही लडिहाल्नु भयो, बेहोस जस्तो भइहाल्नु भयो। त्यो बेचारा भक्त डरायो, मैले के सोधेँ गुरु महाराजलाई त्यस्तो कुरा, कि गुरु महाराजजी त मूर्छित उभिदिनु भयो। अनि एकछिनमा महाराजी होसमा आयो, उसले केही सोधेन, आँटाएन, फर्केर आयो। फर्केर आउँदा त्यही दोकानमा फेरि जाँदाखेरि त्यही सुगाले भेटिहाल्यो। अनि भरि तपाईँले मेरो प्रश्नको उत्तर ल्याए कि ल्याएन भन्यो। अरे, तिमी त अभागी रहेछ भन्यो।
तिम्रो प्रश्न सोद्धा त गुरु महाराजजी अचेत पर्नुभयो, मूर्छित पर्नुभयो, र मैले सोध्ने आँट गरिनँ। फेरि सुगाले बुझिहाल्यो त्यो कुरा, त्यो भक्तगा चाहिँ सुगा अचेत भएर त्यो पिञ्जरामा लडिहाल्यो। मालिक एकछिनमा आयो, सधैँ त सुगा बोल्थ्यो, हाल त बोल्दैन, हलाएर हेऱ्यो, मरेको छ, यो त मरेछ भन्यो। ला अब यो मरेकोलाई किन पिञ्जरामा राख्नु भने निकालेर फेकेछ, फेक्ने बित्तिकै त्यो त्यो उलेर गएछ सुगा। गुरु महाराजजीले मलाई फर्मुला दियो अनि म बन्धनबाट मुक्त भएँ। यो कथा मात्रै होइन, मनको बन्धनमा हामी छौँ, मनको बन्धनलाई तोड्यो भने हामी मुक्त हुन्छौँ। के गर्नु पर्यो? मनलाई जिरो बनाउनु पर्यो। जीवनमा जुन दिन हजुरले मनलाई जिरो बनाउनुहुन्छ, यो चेतना, यो आत्मा मनको बन्धनबाट मुक्त भइहाल्छ। एकदम प्र्याक्टिकल कुरा हो, धर्म फिलोसफी दिमाग लगाउनु पर्दैन, टेक्निकल कुरा हो यो। मनलाई जिरो बनाउनलाई के गर्नु पर्यो? यसको स्पिड घटाउनु पर्यो। माइन्डको चारवटा स्पिड विज्ञानले भनेको छ, डेल्टा, थिटा, अल्फा र बिटा। म संक्षिप्तमा जाँदैछु, अहिले जागृतमा हामी बिटा स्पिडमा छौँ। बिटा भनेको 12-32 साइकल्स पर सेकेन्ड, अझै त्यो बढेर गयो भने 60 जान्छ भन्यो। मन एकदम चञ्चल भएको छ, यो चञ्चलता नै हाम्रो जीवनमा दुःख र बन्धनको कारण हो। हामीले यसको स्पिड घटाइदियौँ भने यो बिटादेखि अल्फामा जान्छ, जसको स्पिड 8-12 हो। अझै स्पिड घटायो भने थिटामा जान्छ, 4-8 जान्छ। अझै घटायो भने डेल्टामा गयो भने 0.5-4 साइकल जान्छ, यो बन्धनबाट मुक्त गरिदिन्छ। घटाउनु भन्ने केही रहेन रहेछ, अध्यात्मको काम यो रहेछ, मनको स्पिड घटाउनु। गाडीमा हजुर जानु हुँदैछ, स्पिड घटाउनलाई के गर्नु पर्यो? ब्रेक लगाउनु पर्यो। गाडी धेरै स्पिडमा छ भने ब्रेक लगाइन्छ, मनलाई पनि ब्रेक दियो भने त यो भइगयो नि। त आजसम्म विज्ञानले मनको ब्रेक भेटेको छैन। गाडीको ब्रेक बनायो, हवाईजहाजको ब्रेक बनायो, सबमेरिनको ब्रेक बनायो, जाने रकेटवाला पनि कन्ट्रोल गर्ने ब्रेकहरू तयारी गरे, तर मनको ब्रेक साइन्सले बनाउनु सकेको छैन, अनि कहिले बनाउनु पनि सक्दैन। किन? मन मेटाफिजिकल हो, पराभौतिक हो। साइन्सको जति पनि काम छ त्यो भौतिक हो, र यहाँ हामीलाई अध्यात्म चाहियो। मनलाई जिरो कसरी बनाउने हो? मनलाई रेस्ट कसरी दिने हो? आज हामी अशान्ति भन्छौँ नि, अशान्ति भने के हो हजुर? हामी यहाँ काठमाडौँ आउँदाखेरि बिहानै निक्लेको, बेलुकासम्म आइपुग्यौँ, 12-13 सफर थियो, जिउ थाक्यो, एकछिन रेस्ट गरेपछि फ्रेस भयो। यो हाम्रो मन दिनभरि बेचारा अशान्त छ, चञ्चल छ, स्पिडमा छ, सुतेको बेला पनि सपना आएको आएको हुन्छ, यो रेस्ट पाउँदैन। हजुरले मनलाई कहिले रेस्ट दिनुभयो? अनि रेस्ट दिने उपाय पनि छैन, किनभने रेस्ट दिनलाई त्यो ब्रेक दिनु पऱ्यो नि। मनको ब्रेक के हो? अहिलेसम्म हामीले भेटेको छैन, अनि यो मनले हामीलाई बन्धनमा पारेको छ। र मनको ब्रेक के हो त? सिम्पल रहेछ अध्यात्म, कम्प्लिकेटेड त यो शास्त्रले, यो विद्वानहरूको फिलोसफीले बनाएको रहेछ त। यति सिम्पल छ, लाटाभन्दा लाटाले पनि यो अध्यात्मलाई बुझ्न सक्छ, बरु विद्वानले बुझ्दैन, किन उसले आफ्नो दिमागमा यति थुप्रो फिलोसफी भरेको हुन्छ कि त्यो सजिलो कुरा पनि उसको दिमागले भेट्दैन। र मनलाई स्पिड घटाउन लागि ब्रेक कस्तो हुनु पर्यो भन्दाखेरि, एउटा कमिला हिँड्दैछ भने त्यसलाई हात्तीलाई बाँध्ने डोरीले बाँध्यो भने त्यो कमिला बाँधिँदैन, त्यसलाई पातलो धागोले बाँध्यो भने बाँधिन्छ। मन हाम्रो शरीरमा ब्रेनभन्दा पनि सूक्ष्म हो, मस्तिष्कभन्दा पनि सूक्ष्म हो। हामीले ब्रेनले मनलाई एकछिन रोक्छौँ, फेरि भागिहाल्छ। कुनै पनि भौतिक साधन, ब्रेन पनि भौतिक हो, किनभने जब यो आत्माले शरीर छोड्छ, दिमाग यहीँ थन्किन्छ। साइन्टिस्टहरूले त्यो दिमागलाई एक्सपेरिमेन्ट गर्छ, आइन्स्टिनको दिमागलाई, न्युटनको दिमागलाई उनीहरूले स्टडी गर्छ कि यो दिमागमा के विशेषता थियो भनेर। र दिमाग पनि यहीँ छुटिन्छ, शरीरसँगै सँगै जाँदैन, मन
चेतनासँग जान्छ, मनको बन्धनमा आत्मा बाँधिएर जान्छ। र यो मनलाई ब्रेनबाट रोक्यो भने एकछिन रोकिन्छ, भागिहाल्छ। मनलाई रोक्नु लागि, किनभने मन ब्रेनभन्दा मसिनो छ, मन ब्रेनभन्दा सूक्ष्म छ, यसलाई रोक्नको लागि मनभित्र मसिनो चिज चाहियो। त्यो के हो भन्दाखेरि हाम्रो भित्रको चेतना हो। एकजना विपासनाको व्यक्ति मेरोमा आए, यहीँ काठमाडौँको कुरा हो, उहाँको नाम थियो नेत्र आचार्य। म विपासनामा पिएचडी गर्दैछु भन्नुभयो। उहाँले यही प्रश्न राख्नुभयो कि विपासनाको जुन मेडिटेसन सिकाउँछौँ हामीले र हजुरहरूले यहाँ कुरा गरेको मेडिटेसनमा के चाहिँ फरक छ भन्यो। मैले भने हजुरहरूले सिकाएको मेडिटेसन फिजिकल हो, हामीले सिकाएको मेटाफिजिकल हो, एक स्टेपको फरक छ। हजुरले सिकाएको भौतिक हो, हाम्रो मेडिटेसन पराभौतिक हो भने कसरी हो भन्नुभयो। उहाँले विद्वान मान्छे, हजुरहरूले श्वासमाथि कन्सन्ट्रेट गराउनुहुन्छ, श्वासमा मनलाई एकाग्र गरेर भन्नुहुन्छ। श्वास के हो? अक्सिजन र कार्बन डाइअक्साइड हो। अक्सिजन पनि भौतिक हो, कार्बन डाइअक्साइड पनि भौतिक हो। यसले मनलाई एकछिन रोक्छ, मन त पराभौतिक हो, मनले फेरि भागिहाल्छ। धेरै बेरसम्म मनलाई भौतिक वस्तुले रोक्नु सक्दैन। कमिलालाई मोटो डोरीले बाँध्यो भने एकछिनको लागि रोकिन्छ, फेरि निक्लिजाइहाल्छ। मन त यति मसिनो छ, पानीभित्र ट्याङ्कीमा पनि एउटा मान्छेलाई बन्द गरिदियो भने मन त त्यहाँबाट लिक भएर जाइहाल्छ। र श्वासमा मनलाई रोक्यौँ, एकछिन रोकिन्छ, फेरि भागिहाल्छ। र यो हजुरको मेडिटेसन भौतिक हो, तर मनलाई रोक्ने मेडिटेसन पराभौतिक हो, जो हामी जसको कुरा हामी गर्दैछौँ भने हजुरले कसरी पराभौतिक मेडिटेसन सिकाउनुहुन्छ भन्नु। म श्वास भौतिक हो, यो अक्सिजन र कार्बन डाइअक्साइडको प्रचलन भौतिक हो, त श्वासलाई जुन शक्तिले चलाएको छ, जुन इनर्जीले श्वासलाई चलाएको छ, त्यो श्वास पराभौतिक हो। हामी त्यो इनर्जीमा व्यक्तिलाई डाइरेक्ट कसरी लगाउने हो, मनलाई त्यो इनर्जीमा कसरी जोड्ने हो, त्यो सिकाउँछ। र हाम्रो मेडिटेसन एक स्टेप माथि भयो भन्यो। विद्वान मान्छे भन्नुभयो, इनर्जीमा कसरी जोड्ने हो, त्यो इनर्जी त पराभौतिक हो, त्यो इनर्जीमा मनलाई कसरी जोड्नुहुन्छ तपाईँले, कसरी सिकाउनुहुन्छ भने। विज्ञानले जब इनर्जीलाई प्रकट गर्यो बाहिर, एटम बमको विस्फोटमा के हुन्छ, मेटरलाई इनर्जीमा कन्भर्ट गर्छ, पदार्थलाई इनर्जीमा परिवर्तित गर्छ। त्यति बेला के हुन्छ, एउटा प्रकाश हुन्छ, उज्यालो हुन्छ, अनि एउटा साउन्ड हुन्छ, विस्फोट भन्छौँ हामीलाई। शब्द र ज्योतिको रूपमा इनर्जी बाहिर प्रकट भयो, विनाशकारी त्यसले गर्यो। यदि हजुरलाई थाहा छ भने एटम बमको आविष्कार गर्ने डाक्टर ओपेनहाइमर अमेरिकन साइन्टिस्ट थियो, उसले एटम बमको आविष्कार कहाँबाट गर्यो भन्दाखेरि भागवत गीताबाट गरेको। भागवत गीतामा जब भगवान् कृष्णले अर्जुनलाई आफ्नो मेटाफिजिकल फर्म देखाउँदाखेरि, शक्तिको स्वरूप देखाउँदाखेरि, उसले त्यहाँ दुईवटा कुरा लेखिएको छ गीतामा। एउटा हजार सो जस्तो उज्यालो भयो, अनि महाकालको रूप देखियो, सबै त्यसैमा समाउँदैछ, जम्मैलाई नष्ट गर्दैछ। अब डक्टर ओपेनहाइमरले त्यही कुरोलाई बुझे, अनि के सोचे भन्दाखेरि, जब इनर्जीलाई मैले बाहिर प्रकट गरेँ भने दुईवटा काम हुने रहेछ, हजार सो जस्तो उज्यालो हुने रहेछ, अनि त्यो इनर्जीलाई सर्वनाश गर्ने रहेछ। गीताबाट उसले त्यो प्रेरणा र बुद्धि पायो। र जुन बेला एटम बमको विस्फोट गरियो, 100 साइन्टिस्टको टिम थियो, डक्टर ओपेनहाइमर त्यो टिमको लिडर हुनुहुन्थ्यो। विस्फोटको बादमा जम्मै साइन्टिस्टले आफ्नो आफ्नो रिएक्सन नोट गरेर डक्टर ओपेनहाइमरलाई बुझाउन जाँदा त उहाँ त एउटा किताब लिएर मग्न भएर हेरिरहेको त्यति बेला। यो विस्फोटको बेलामा हजुरले कुन किताब हेर्नुहुँदैछ भन्दाखेरि, भागवत गीता रहेछ हाम्रो, अनि त्यही पेज खोलेको रहेछ जुन भगवान् कृष्णले अर्जुनलाई विराट स्वरूप देखाएको। त्यो साइन्टिस्टहरू त क्रिस्चियन, हजुरले यो बेला गीता लिएर किन बस्नु भएको, म कम्पेयर गर्दैछु भन्नुभयो। त्यही इनर्जीलाई भगवान् कृष्णले भित्र देखाउनु भयो, अर्जुनले भन्छ मैले हजार सो जस्तो उज्यालो देखेँ, त्यही इनर्जीलाई मैले बाहिर प्रकट गर्दा पनि हजार सो जस्तो प्रकाश भयो।
त्यहाँबाट उहाँको त्यसमा एउटा ग्रन्थ किताब लेखियो, त्यो किताब अहिले पनि पाइन्छ, ब्राइटर देन अ थाउजन्ड सन्स। मैले नेटमा हेरेको थिएँ, त्यसको लेखक कोही छ जसले त्यो किताब लेख्यो डक्टर ओपेनहरको एक्सपिरियन्सलाई लिएर। र हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ, सिम्पल रहेछ अध्यात्म। त्यो शक्ति भनौँ, चेतना भनौँ, भगवान् भनौँ, जे शब्द दिन भयो, त्यो शक्ति हाम्रो भित्र साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई कसैले भर्गो ज्योति भन्यो, कसैले चान्दना भन्यो, कसैले नुरे राई भन्यो, कसैले स्पिरिचुअल लाइट भन्यो, कसैले आत्मज्योति भन्यो। यो भाषाले पानीलाई कसैले जल भन्छ, वाटर भन्छ, नीर भन्छ, त्यो भाषाको फरक हो, तत्त्व एउटै छ। त्यो लाइट, त्यो भर्गो ज्योति जो हाम्रो भित्रमा त्यो इनर्जी छ, त्यो लाइटको रूपमा भित्र प्रकट छ। अनि अर्को उसको अनुभूति के छ भन्दा शब्दको रूपमा, साउन्डको रूपमा छ। त्यो साउन्डलाई, जुन साउन्डले, जुन भाइब्रेसन यो श्वासलाई चलाउँदैछ, कसैले त्यसलाई अक्ष ब्रह्म भन्यो, कसैले त्यसलाई शब्द ब्रह्म भन्यो, कसैले त्यसलाई पाक नाम भन्यो, कसैले त्यसलाई होली नेम भन्यो, कसैले त्यसलाई पावन नाम भन्यो, कसैले त्यसलाई राम नाम भन्यो, कसैले त्यसलाई अनेक प्रकारले टाइटल नेमहरू दियो। त जुन त्यो भाइब्रेसन छ, साइन्सले त्यसलाई प्राइमोडियल भाइब्रेसन भन्यो, त्यो स्पन्दनले, त्यो साउन्डले यो श्वास, त्यसको गर्दा श्वास चलेको छ, त्यो भाइब्रेसनले, त्यो नामले, त्यो पावरले छोडिदियो भने यो श्वास बन्द हुन्छ। र हाम्रो भित्र इनर्जी साउन्ड र लाइटको रूपमा छ। हामी मुखले जति शब्द बोल्छौँ, साइन्सले के भन्छ, यो हामीले भाइब्रेसन पैदा गर्छौँ। हाम्रो गलाको भोकल कोर्ड्सले भाइब्रेट गर्यो, त्यो भाइब्रेसन हावामा गयो, हावाका कणहरू भाइब्रेट भए, हजुरको कानसम्म त्यो हावा पुग्यो, भाइब्रेट भएको हजुरको कानको झिल्ली भाइब्रेट भयो, अनि हजुरको दिमागले भन्छ यो शब्द सुनेको, किनभने हजुरले नेपाली बुझ्नुहुन्छ, नेपाली नबुझ्नेको लागि एउटा भाइब्रेसन मात्रै हो। र जति पनि बाहिर शब्द हामी बोल्छौँ त्यो पनि भाइब्रेसन हो, तर हाम्रो भित्र श्वासलाई चलाउने जुन भाइब्रेसन हो त्यो अलग्गै छ। त्यसको फ्रिक्वेन्सी यस्तो छ, मुखबाट प्रकट गर्न सक्दैनौँ, कानबाट सुन्न सक्दैनौँ, र त्यसलाई अव्यक्त अक्षर भन्यो गीतामा, त्यसलाई भन्यो 52 अक्षरको भित्रमा त्यो परमात्माको नाम हुँदैन अरे, 52 अक्षरदेखि पर छ अरे, त्यो स्वयं भइरहेको छ। गोपुराणमा त्यसलाई अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यसस्य सङ्कल्प मात्र न सर्पापे प्रमुच्यते। सजिलो, दुईवटा गायत्री छ, अनि दुईवटा गायत्रीले त्यो भित्रको इनर्जीलाई प्रकट गर्दोरहेछ। एउटा गायत्रीलाई ज्योतिको रूप, शक्तिलाई, इनर्जीलाई वर्णन गर्दोरहेछ, एउटा गायत्रीले त्यो भाइब्रेसनलाई प्रकट गर्दोरहेछ। जुन हामी गायत्री मन्त्र जप्छौँ, हुन त मेरो यहाँबाट अनुरोध छ कि गायत्री मन्त्र जप्ने मन्त्र मात्र हो कि गर्ने मन्त्र हो? गरेर बोलेको त ठिक छ, नगरिकन बोलेको चाहिँ अधुरो भयो। मलाई तिर्खा लाग्यो, मैले पानी नखाइकन मन्त्र मात्र जपेँ भने म पानी पिउँदैछु, मेरो तिर्खा मेटिँदैन। खाना नखाइकन म खाना खाँदैछु, मेरो भोक मेटिहालोस् भनेर मेटिँदैन। पानी पिएर बोल्यो भने त त्यो तिर्खा मेटेको हुन्छ। विश्वामित्र ऋषिले गायत्री मन्त्र उच्चारण गर्नुभन्दा पहिला, जब त्यो भर्गो ज्योतिको ध्यान गरेर आनन्द पाउनुभयो, त्यहाँबाट उहाँले गायत्री मन्त्र उच्चारण गरेको। र यो गायत्री मन्त्रमा हामी भन्दैछौँ, भर्गो देवस्य धीमै, हे प्रभु हजुरको भर्गो ज्योतिको म ध्यान गर्दैछु, त्यो शक्तिको, इनर्जीको लाइटलाई इन्डिकेट गर्दैछ। अनि अर्को गरुडपुराणमा जुन मन्त्र छ, अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यशस्य सङ्कल्प मात्रेन सर्व पापे प्रमुच्यते। एउटा यस्तो गायत्री तिम्रो भित्रमा छ, गायत्री शब्दको अर्थ हो गया त्राणे इति गायत्री, जसले हाम्रो श्वासको परिचालन गरेको छ। गया भनेको श्वास हो, त्राण भनेको सञ्चालन गर्नेवाला। अनि त्यो गायत्री कस्तो छ अरे, जप्नु पनि पर्दैन अरे, अजपा छ अरे, स्वयं भइरहेको छ। हजुरले श्वास आफै लिनुहुन्छ कि स्वयं लिनुहुन्छ कि आफै चलिरहेको छ? सुतेको बेला पनि चलेको हुन्छ श्वास, एउटा अटोमेटिक क्रिया हो, तपाईँ हामीले चलाएर चलेको होइन। यो श्वासलाई जुन पावरले चलाउँदैछ त्यो अजपा गायत्री हो, त्यो प्राइमोडियल भाइब्रेसन हो, जो बोल्नमा हुँदैन, सुन्नमा हुँदैन, एक्सपिरियन्स गर्न सकिन्छ।
अनि त्यसलाई र अजपा भन्यो जप्नु पर्दैन मनलाई मात्रै त्यहाँ जोड्नुपर्छ त्यो जप्ने गायत्री हो यो गर्ने गायत्री हो र जब एउटा स्पिरिचुअल मास्टरबाट व्यक्तिले यो इनर्जीलाई एक्सपिरियन्स गर्छ मनलाई त्यसमा जोड्छ त्यो मेडिटेसन मेटाफिजिकल भयो पराभौतिक भयो किन त्यो इनर्जी भौतिक होइन पराभौतिक हो र त विज्ञानले भित्रसम्म अहिलेसम्म ज्योति देख्न सकेको छैन र मन त्यति बेला शान्त भएर आउँछ यसकारण सज्जनो जीवनमा मुक्ति या बन्धन दिनेवाला मन हो आज यो आत्मा फसेको छ मनको कारणले फसेको छ रामायणमा एउटा बहुत राम्रो चौपाई छ ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि सो माया बस भयो गुसाई बन्देऊ कीर मर्कट की नाई कि यो आत्मा ईश्वरको अंश हो आनन्दको खजाना हो बाहिर आनन्द खोज्नु पर्दैन यो स्वयं आनन्दको भण्डार हो तर मनको बन्धनमा यो मन फसेको कारणले यो आत्मा फसेको छ मन कसरी फस्यो भन्दाखेरि जसरी एउटा बाँदरलाई मदारीले समात्छ के गर्छ उसले एउटा भाँडा भुइँमा गाडिदिन्छ त्यो भाँडाको मुख यति साँगुरो हुन्छ बाँदरले यसरी हात हाल्दा चाहिँ पस्छ त्यो चनालाई मुठीमा समातेर यसरी लियो भने त्यो निस्किँदैन त्यो हिसाबले चना हालिदिन्छ बाँदरलाई देखाएर अनि आफू जाइदिन्छ लुकिहाल्छ बाँदरले एकछिनमा हेर्छ चना त रहेछ जान्छ भित्र हात हाल्छ चना उसले मुठीभरि चना लिइहाल्छ अब हात निकाल्नु खोज्दा हात निस्किँदैन उसले चना छोडिदिएमा त हात निक्लिहाल्छ नि त चनाको लालचले चनाको लालचले उसले त्यो हात चना छोड्दैन अनि हात फसेको हुन्छ जब बाँदर फस्यो त्यो मदारी आउँछ समात्ने उसले हेर्दैछ अब मलाई समात्न आउँदैछ भनेर त्यति बेला पनि उसले चना छोडिदिएको त हुन्थ्यो नि छोड्दैन समातेकै हुन्छ आउँछ त्यसको गलामा पहिला डोरी बाँध्छ र पनि उसको हात त बाँधिएको छ त्यहाँबाट हातमा डन्ठा हिर्काउँछ हिर्काउने बित्तिकै त्यो चना छुट्यो उसको हात निक्लिहाल्यो त्यो मूर्खले पहिला चना छोडिदिएको भए त बन्धनमा पर्ने थिएन नि हो यो हाम्रो स्थिति हो यो मनलाई यो खाऊँ यो लगाऊँ यो हेरौँ यो अनेक प्रकारको विषय वासनालाई यो मन त्यतापट्टि फसिरहेको हुन्छ दिनभरि हामी आफ्नो जीवनलाई हेरौँ न के गर्छौँ यही त गरिरहेको छौँ कोही बेला केही हेर्छौँ कोही बेला केही सुन्छौँ कोही बेला केही खान्छौँ हो कोही बेला केही काम गरिरहेको हुन्छौँ र यो मन फस्यो र भन्यो विषय वासनामा मनलाई हजुरले लगायो भने यो मन बन्धनको कारण बन्छ विषय वासनाबाट मनलाई हटाइदिनु भने यो मन मुक्तिको कारण बन्छ हामीले के सम्झिन्छौँ भन्दाखेरि अनुभूति नभएर सत्सङ्गको कमी भएर कि मनले गरेको इच्छा मैले पुरा गरेँ भने यो मन शान्त हुन्छ कहिले पनि हुँदैन आगोमा घिउ हाल्यो भने आगो निप्छ कि झन् प्रज्वलित हुन्छ मनले चाहेको कुरा मनलाई दिनुभयो भने मन झन् बेसी उत्तेजित हुने हो कहिले पनि सन्तुष्ट हुँदैन मनलाई सन्तुष्ट गर्ने एउटा तरिका छ एउटा कथा हाम्रो यहाँ सुनाउने गरेको छ एउटा राजाले बुद्धिमान व्यक्तिलाई मन्त्री बनाऊँ भनेर सोचेको थियो अब बुद्धिमान व्यक्ति कसरी खोज्ने भन्दाखेरि उसले एउटा बाक्रो लिएछ र भनेपछि यो बाख्राको पेट भरिदिए भने म त्यो व्यक्तिलाई मेरो दरबारमा मन्त्री बनाउँछु भन्यो सबैलाई मन्त्री भन्ने रहर थियो लान्थ्यो बाख्रालाई मजाले खुवाएर ल्याउँथ्यो अनि आएपछि बाख्राले को सामने राजाले हरियो घाँस हाल्थ्यो बाख्रालाई खानु थाल्थ्यो खोइ त्यसले त पेट भरिनस् भन्यो जति आयो सबै फेल भएर गयो बाख्राको कहिले पेट नभर्ने रहेछ उसले त मुखमा हालिहाल्दो रहेछ एउटा गोठालो आएछ उसले भन्यो महाराज म यसको पेट भरिदिन्छु भने लु लु लैजाऊ भन्यो उसले घरमा लग्यो बाख्राको सामनेमा राजाकोमा पनि उसले घाँस अलिअलि खाइरहेको थियो त्यहाँ लगेर उसको सामने हरियो घाँस राखिदियो बाख्राले मुखलाई कुनै बित्तिकै मुखमा एउटा डन्ठा हानेछ जोरले अब डन्ठा आएपछि त उसले खाएन फेरि घाँस राखेछ एकछिन उसको सामने फेरि मुखले मुख लगाउने बेलामा फेरि डन्ठाले हिर्काएछ बेचारा
त्यो डन्डाको डरले फेरि हट्यो, फेरि एकछिनमा घाँस राख्यो उसको सामने, फेरि उसले खानु खोज्दा फेरि डन्डाले हिर्काएछ। दिनभरि त्यो ट्रेनिङ दिएछ त्यो बाख्रालाई, त्यसले घाँसमा मुख हालेछ कि डन्डा भेट्छस् भनेर। अब त्यो बाख्रालाई याद भयो मैले घाँसपट्टि मुख हाल्यो भने मैले कुटाइ खाने हो भनेर। अब त्यो ट्रेनिङ दिएर राजाकोमा ल्यायो, महाराज लु अब यसलाई मैले पेट भरै लागेको छु भन्यो। राजाले हरियो घाँस दियो, उसले त त्यो त्यसको हातमा डन्डा थियो हेऱ्यो, ला फेरि मैले डन्डा भेट्न खाइदिएन, हो तिमीले पेट भरेछ भनेर। उसले पेट त भरेन नि, उसलाई ट्रेनिङ दियो र मनलाई विषय वासना दिएर यसले कहिले पनि सन्तुष्ट हुने छैन। यसलाई विषय वासना नदिएर यसलाई रोक्ने तरिका गर्नुभयो भने यो मन तपाईँको जीवनमा मुक्ति दिन्छ। र मनलाई रोक्ने के हो भन्दाखेरि हाम्रो भित्र भएको त्यो प्रभुको नाम हो जसले हाम्रो श्वासलाई चलाउँदैछ। र सज्जनो अन्तमा म यहाँलाई त्यो नामको बारेमा केही क्लियर गर्न चाहन्छु, किनभने यो मनरूपी भूत भनौँ, मनरूपी एन्टिटी भनौँ, यो बसमा गर्ने तरिका नि त्यो प्रभुको नाम हो। म यहाँले एउटा सानो कथा सुनाएर बिदा लिन्छु, किनभने थुप्रो कुरा एकैखेपमा सुन्यो भने त्यो रहँदैन। आज हाम्रो टपिक पनि थियो मन के हो अनि मन कसरी मुक्ति बन्धनको कारण हो। एउटा भाइ खोलाको छेउमा घुमिरहेको थियो, एउटा बोतलमा भूत रहेछ, जिन रहेछ। ए भाइ बहुत वर्ष भयो म यसमा बन्द भएको, मलाई निकालिदेऊ न भन्यो। उसलाई दया लागेछ, बिर्को खोलेछ, बाहिर बजे दूर त ठुलो बन्यो, ऊ त जिन थियो। अनि के भन्छ, म त कति वर्षदेखि यो भित्र बन्द थिएँ, मलाई त भोक लाग्यो, तिमीलाई खान्छु भन्यो। अब बेचारा उसले त दया गरेर निकालिदिएको, खान्छु भन्छ। अलिक चङ्खो थियो त्यो भाइ, होइन तिमीले मलाई खानु, तर तिमी कहाँबाट आएको भने नि, म यो बोतलबाट आएको होइन, तिमीले निकालेको होइन, किन ढाँटेको, बोतलमा यत्रो बोतल छ, तिमी कहाँ यहाँबाट आएको, तिमी अरू ठाउँबाट आएको, न ढाँट न भन्यो। होइन म बोतलबाट आएको, होइन तिमी बोतलबाट आएन, त्यो डिस्कस गर्नु थालेछ, त्यो डिस्कसमा उसलाई उत्तेजित बनाइदिएछ। होइन म बोतलबाट आएको, म पसेर देखाउँ त भने, लु पसेर देखाऊ त भन्दा पस्ने बित्तिकै बिर्को लगाइदियो, ले मलाई खा भन्यो। अब त भूत त फस्यो, अब त कसरी खाने, अब त्यसले निकाल्ने पनि होइन, किन उसले त बाहिर आएपछि खान्छु भनेको थियो, होइन मलाई निकालिदेऊ भने, तिमीलाई निकाल्दिनँ, तिमी त मलाई खाने हो भने किन निकाल्छु। भगवान्को बुद्धिले त्यसलाई मैले भित्र फेरि हाल्नु पाएँ, अब त म निकाल्दिनँ भने, होइन मलाई निकालिदेऊ भने, निकाल्दिनँ भन्यो। त्यतिलाई त्यो भूतले भन्यो, लु एउटा एग्रिमेन्ट गरौँ भन्यो, मलाई निकालिदेऊ, म तिम्रो नोकर भएर काम गर्छु, तर यो पनि कुरा सत्य, मलाई भोक लागेको छ, तर तिमीले मलाई काम लगाइराख्यो भने मलाई भोकको यादै आउँदैन, म तिमीलाई खान्न, मलाई काम दिइराख्नु, म तिमीलाई खान्न, अनि सयजनाले गर्ने काम म एकैछिनमा गर्न सक्छु, मेरोमा त्यति क्यापासिटी छ भने। उसले सोच्यो फ्रीको नोकर पाउने हो मैले, के भयो त, होस् भनेर लु भने एग्रिमेन्ट गरी निकाल्यो, त्यो बाहिर आयो, लु म तपाईँको नोकर हो, अब त्यही मलाई काम हराउनुहोस् भन्यो, मेरो लागि घर बनाइदियो भन्यो। अब भूत त हो नि, वर्ष दुई वर्षमा बन्ने घर उसले त एक दुई घन्टामा सकिएर लु मैले घर बनाइदिएँ भन्यो। जुनै पनि काम बताउने एकछिनमा सकिहाल्ने। अब त बेचारा भाइलाई डर भयो, मेरो उसको एग्रिमेन्ट भएको छ, उसलाई काम दिएन भने उसले मलाई खाने हो। अब जम्मै काम सक्नु आँट्यो, अब केही पनि काम रहेन जस्तो भएपछि त्यो बेचारा आफ्नो गुरुजीकोमा गएछ। गुरुजी म त फसेँ भने नि, यस्तो यस्तो भयो, सबै कुरा सुनायो। अब त्यो भूतले मलाई खाने हो, भूल एग्रिमेन्ट भएको छ, अब काम जति दिएको सबै सकिहाल्यो, अब के गर्ने भनेर। केही छैन, उसलाई आउनु दियो भने भूत आइपुगेछ, हजुर अब मलाई काम दिनुहोस् भन्यो। त्यो काम सकिएर आयो भने यसलाई भन्यो एउटा बाँस लिएर आइज भन्यो, बाँस लिएर आएछ, यसलाई भुइँमा गाडिदिए भन्यो, गाडिदियो, अब काम भन्नुहोस् भन्यो। तिमी यसो माथि जाऊ तल आऊ भन्यो। त्यो भूत एकखेप माथि गएछ, तल आएछ, अब काम दिनुहोस् भन्यो। अरे बाबा तेरो यही काम हो, तँ माथि जानु फेरि तलाउनु, फेरि माथि जानु फेरि तलाउनु। अब त्यो त कहिले नसक्ने काम भयो, बेचारा भूत उसले त एग्रिमेन्ट भएको थियो जे काम आएर पनि गर्छु। त्यो भूत माथि जाँदैछ तलाउँदैछ, माथि जाँदैछ तलाउँदैछ। एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता बित्यो, एक महिना बित्यो, जति पावर भयो भने थाक्छ नि त मान्छे, लास्टमा थाक्नु थालेछ। त्यति बेला उसले भन्यो मेरो एउटा प्रार्थना छ भन्यो त्यो भाइलाई, के भन्दाखेरि अब यो तल माथि गर्नु बन्द गराइदिनु, म टुप्पोमा बस्छु,
काम आएको बेला काम गर्छु, फेरि टुप्पो मारेर बसिदिन्छु, तल माथि चाहिँ मेरो छोडिदिनुहोस् लु भयो भने कन्ट्रोलमा आयो। यो कथा मात्र होइन, यो मनरूपी भूत हाम्रो यही हो। यसले भनेको छ नि, एम्टी माइन्ड इज डेभिल्स वर्कसप, खाली मन शैतानको कारखाना हो। आज युथ परेशान छन्, व्यक्ति किन परेशान छ भन्दा मन खाली भएर, खाली भयो भने यसले नाना किसिमको अशान्ति पैदा गर्छ। र यो मनलाई काम हाम्रै भित्र दिनुपर्ने काम रहेछ। यो श्वास रूपी बाँस हाम्रो भित्र भगवान्ले अटोमेटिक बनाइदिएको छ। श्वासलाई जुन पावरले चलाएको छ, श्वासमा मनलाई रोकेर रोकिँदैन, टेम्पररी रोकिन्छ। त जुन पावरले, जुन प्रभुको नामले, जुन भाइब्रेसनले, जुन त्यो अव्यक्त अक्षरले, जुन अक्ष ब्रह्मले, जुन त्यो प्राइमोडियल भाइब्रेसनले श्वासलाई चलाएको छ, त्यसलाई अनुभव गरेपछि त्यसले मनलाई थकाउँछ। पहिला थाकेपछि यो मन के गर्छ, भ्रिकुटी मारेर चुप्प लागेर बसिदिन्छ। त्यो भएपछि यो मन पर्मानेन्ट कन्ट्रोलमा आयो, तपाईँको जीवनमा यो जीवन पनि सुखले जाने हो अनि मुक्ति प्रदान गर्ने क्षमता प्राप्त गर्छ। यो प्र्याक्टिकल तरिका हो सजनो। साइन्स किन प्रगति गर्यो, साइन्सले थ्योरी र प्र्याक्टिकल दुईवटा गर्यो। आज हाम्रो स्थिति के भएको छ भन्दा, हामी शास्त्रलाई थ्योरी पढ्छौँ, त्यसको प्र्याक्टिकल गर्नुपर्छ भने छोडिदिउँ, र हाम्रो जीवनमा धर्म अधुरो भएर यो हाम्रो जीवनमा अशान्ति भएर गयो। इङ्ग्लिसमा भन्छ, हाफ नलेज इज डेन्जरस, अधुरो ज्ञान चाहिँ खतरनाक हुन्छ अरे। आज धर्मले किन हामीलाई बाटो देखाएन, धर्मले किन यो शास्त्रले हाम्रो मनलाई शान्ति गर्दैन, शास्त्रले किन हाम्रो जीवनमा सुख ल्याइदिएन भन्दा, हामीले शास्त्रको थ्योरी मात्र टिप्यौँ, प्र्याक्टिकल छोडिदिएको छौँ। सात दिने भागवत सुन्छौँ, त्यो भागवत चारवटा श्लोकले भनेको चतुर्श्लोकी भागवत भनेर कहिले पण्डितजीलाई सोध्दैनौँ, त्यो चारवटा श्लोक चाहिँ के हो। घरमा सत्यनारायणको कथा लगाउँछौँ, लीलावती कलावतीले सुनेर उसलाई फाइदा भयो भन्छौँ, त्यो त कथाको महिमा हो। नारदजीलाई विष्णु भगवान्ले कुन चाहिँ कथा सुनाएको थियो सोध्दैनौँ हामी। सबै हामीले थ्योरी अधुरो लिएर बसेको छौँ, प्र्याक्टिकल छोडेर आज धर्मले हाम्रो जीवनमा परिवर्तन गरेन, यो मनलाई थन्काउनु सकेन। मनलाई थन्काउनु पर्छ, अनि मनलाई थन्काउनु लागि बाहिर होइन, मन पनि भित्र हो, थन्काउने चिज पनि हाम्रै भित्र छ। सबै धर्मको त्यो सार हो, त्यो चेतना, त्यो महाप्रभु हाम्रो भित्र जो साउन्ड र लाइटको रूपमा छ, भर्गो ज्योति र अव्यक्त अक्षरको रूपमा छ, शब्द ब्रह्मको रूपमा छ, त्यसमा मनलाई जोड्यो भने यो मन शान्ति हुन्छ। र भनेको छ कि जीवनमा तिमी सुख जान्छौ भने, मनलाई जित्नु चाहन्छौ भने, किनभने सजनो मनबाट बाजी हार्यो भने यो जीवनको बाजी हार्यौ। एकजनाले प्रश्न गर्यो, यो संसार कसरी बनायो भगवान्ले, किन बनायो, गेम हो, गेम के को लागि खेलिन्छ, आनन्द लिनु लागि, इन्जोय गर्नु लागि। भगवान्ले पनि यो गेम बनायो इन्जोयमेन्टको लागि, आफ्ना अंशहरूलाई एकपट्टि पार्यो, अर्कोपट्टि महामाया एउटा टेम्पटेसन्स, त्यो बाँदरलाई त्यो चनाले लुभाएको जस्तै, अनि बिचमा मन राखिदियो। यो मन ईश्वरपट्टि गयो भने मुक्ति प्रदान गर्छ, मेरो घरमा तिमी फर्केर आउँछौ, यो मन मायापट्टि मायाले लग्यो भने तिमी हार्छौ अनि चौरासीमा जानुपर्छ। यो गेम बनायो, अब हामी हार्यौँ, अब हारेको मान्छेले भन्छ नि, माया तो ठग्नी भई ठगत फिरत संसार, यो मायाले हामीलाई ठगेर यो मनलाई आफ्नोपट्टि लगिहाल्यो। र जिस ठग्ने ठग्नी ठगी उस ठगको नमस्कार, यो मनलाई माया प्रलय सेन्सेसको एट्र्याक्सनपट्टि नजान दिएर ईश्वरपट्टि लगिदियो भने हामीले जीवनको बाजी जित्यो। यो गेम जित्यो भने इन्जोय गर्छौँ, हार्यो भने रुने हो। र जित्नु लागि केही गर्नु परेन, यो मनलाई ईश्वरपट्टि लानु पर्यो। मन बन्धनको कारण हो र मन मुक्तिको कारण हो। यसकारण यो किनभने फेरि अर्को समस्या के छ भन्दाखेरि, आजभोलि मान्छेले लेक्चर दिन्छ, हजुरले अहिले सुन्नुहुँदैछ, म सुनाउँदैछु, कसले सुनाउँदैछ, यो ब्रेन बोल्दैछ, हजुरको ब्रेनले सुन्दैछ, मनले सुनेको छैन नि, मनमा बुद्धि नै छैन, उसले कहाँबाट सुन्ने हो, मनमा ब्रेन छैन, मन मेटाफिजिकल हो, उसमा केही बुझ्दैन उसले। हो बानी सत्सम हुने बानी चाहिँ उसलाई पर्छ, नराम्रो बानी हालिदिनुहोस्, राम्रो बानी हालिदिनुहोस्, मनभित्र बानी चाहिँ पर्छ र मनले केही बुझ्दैन। यो लेक्चर कसले बुझ्दैछ, हाम्रो ब्रेनले बुझ्दैछ कि मैले मनलाई रोक्नुपर्छ। र यसकारण मनको कुरा, मनमा जब बुद्धि नै छैन भने यो मनलाई हामीले
खुला छोड़ दिए या आफ्नो जीवनको मालिक बनाइदियो भने यसले बर्बाद गर्छ। र बुद्धले भन्यो, माइन्ड इज ए ब्युटिफुल सर्भेन्ट बट ए डेन्जरस मास्टर। यो मनलाई तिमीले जीवनको मालिक बनाइदियो भने यसले बर्बाद पार्छ, यो मनलाई तिमीले कन्ट्रोलमा लियो भने यो तिम्रो जीवनलाई महान बनाइदिन्छ। स्वामी रामले भन्यो, इफ यु कन्कर द होल वर्ल्ड यु आर नट द रियल एम्परर अफ द वर्ल्ड बट द वन हु हेज कन्कर्ड हिज अनस्टडी माइन्ड इज द रियल एम्परर अफ द वर्ल्ड। कसैले संसारमाथि विजय प्राप्त गरे पनि त्यो संसारको बाद सम्राट होइन, जसले मनमाथि विजय प्राप्त गरे त्यो सम्राट हो। र उहाँले भन्नुभयो, मेरो फाइनल मेसेज के छ, यो मनलाई कन्ट्रोल गर, मनलाई तिमीले जिरो बनाउनु पर्नेछ। कन्ट्रोल भनेको जिरो, फेरि मनभित्र भएको विकारहरू मनी क्रोध काम लोभ मोह अहङ्कार, लेक्चर त ब्रेनले सुन्दैछ, यसले सुनेको छैन नि। यसको भित्रको विकार कसरी हराउँछ? कम्प्युटरमा भाइरस छ, कम्प्युटर तेरो भाइरसले नराम्रो गरेको चाहिँ हटाइदियो भने चाहिँ बुझ्छ। कम्प्युटरमा त्यो बुद्धि हुँदैन, मन पनि कम्प्युटर जस्तै हो, यसले केही बुझ्दैन। हामीले कम्प्युटरमा एन्टिभाइरस हाल्यो भने त्यो भित्रको हराउँछ। मनको एन्टिभाइरस के हो त, जब यसकोमा ब्रेनै छैन, यसकोमा सुन्ने र बुझ्ने क्षमतै छैन भने यो मनभित्र भएको भाइरस काम क्रोध लोभ मोह विषय वासनाको कसरी हटाउने? सिम्पल सल्युसन महान पुरुषले दिन्छ। हावा स्पिडमा बग्दैछ भने त्यसले मैला बग्छ, हावाको स्पिड घटायो भने अटोमेटिक सफा हुन्छ। जुन दिन मनलाई हामीले जिरो बनाउने हो, मनको स्पिडलाई घटाएर डेल्टामा लाने हो, यो मनभित्र भएको जम्मै विकारहरू अटोमेटिक क्लिन हुन्छ। हामीले गर्नु पर्दैन, यसलाई लेक्चर चाहिँदैन, यसको स्पिड घटाउनु पर्छ। अनि जब यसको स्पिड घटेर यो जिरोमा पुग्छस् अनि सफा हुन्छ, त्यति बेला आत्माले ईश्वरत्वलाई प्राप्त गर्छ। हजुर कोही बेला सेलुनमा जानुभयो होला, आफ्नो अनुहार गन्ती गरेर हेर्नुभएको छ, दुईपट्टि सिसा लागेको हुन्छ, गन्ती गरेर हेर्नुभयो? गन्ती गर्न सकिँदैन, अनन्त अनुहार देखिन्छ। जुन दिन यो मन क्लिन भएर आत्माको नजिक पुग्छ, स्टेबल भएर, मेरो सामने सिसा त हजुरको सामने सिसा छ, यसरी हल्लायो भने अनुहार देख्नुहुन्न, सिधा राखिदियो मैला छ भने पनि देख्नुहुन्न। सिसा सफा पनि हुनु पऱ्यो अनि स्टेबल पनि हुनु पऱ्यो। जुन दिन यो मन स्टेबल र क्लिन हुन्छ, यो आत्माले आफूलाई चिन्नेछ अनि यसले ईश्वरत्वलाई प्राप्त गर्नेछ। त्यो हाम्रो मानव जीवनको लक्ष्य हो। र मेरो अन्तमा हजुरलाई एउटै छ, मनलाई जित्ने फर्मुला दसवटा छैन, दसवटा बाटो छैन। मनलाई जित्नु लागि मनभित्र हाम्रो भित्र भएको चेतनामा मनलाई जोड्ने एउटा सिस्टम छ, त्यस्तै मेडिटेसन आमाको गर्भमा प्रत्येक बच्चाले गर्छ। गर्व पनि उसले त्यही भित्रको इनर्जीको ज्योति र साउन्डमाथि मनलाई रोकेको लगाएको हुन्छ। ईश्वरको नाम र रूपमा उसले कन्सन्ट्रेट गरेको हुन्छ आमाको गर्भमा पनि 6 महिनादेखि, बाहिर आएर उसले छोडिदिएको हुन्छ। त्यही चिजलाई हामीले फेरि रिस्टार्ट गर्नुपर्नेछ। नयाँ धर्म र नयाँ ज्ञान चाहिँदैन, सारा संसारको लागि एउटै धर्म छ, एउटै ज्ञान छ, एउटै बाटो छ। यो त विद्वानहरूले आफ्नो त्यसको लागि भनिदिएको छ, अनेक बाटो छ, जताबाट जाँदा पनि भगवान् भेटिन्छ, होइन रहेछ। गर्भमा जुन साधना गरेको थियो, त्यो इनर्जीको लाइट र साउन्डको कन्सन्ट्रेसन गरेको थियो, त्यसैलाई बाहिर आएर गऱ्यो भने हजुरको जीवन शान्त हुन्छ, यो समाज शान्ति हुन्छ, देश शान्ति हुन्छ अनि विश्वमा शान्ति लान्छ भन्दै म यहाँबाट बिदा लिन्छु।